नेपालले सीमावर्ती धनुषाको मुखियापट्टी स्थित जमनी नदीमा निर्माणाधीन पुल भारतीय पक्षको अवरोधका कारण वर्षौंदेखि रोकिएको छ। धार्मिक सेतुको रूपमा चिनिएको थलही घाटमा 6 वर्ष अघि निर्माण थालिएको पुल भारतीय सीमा सुरक्षा बल एसएसबीका कारण सम्पन्न हुन नसकेको हो। भारतीय पक्षले पुल निर्माणमा खटिने मजदुरसँग विवाद गर्ने र उनीहरूलाई हातपात गर्ने गरेको छ। धार्मिक र सांस्कृतिक सेतुको रूपमा प्रख्यात नेपाल र भारत बीच हुने विश्वकै लामो धार्मिक पदयात्रा मिथिला मध्यमा परिक्रमा मार्ग अन्तर्गत पर्छ जमुनी नदीको थलही घाट। पदयात्री र स्थानीयको सहजताका लागि धनुषाको मुखियापट्टी गाउँपालिका स्थित जमुनी नदीमा नेपालले 3 करोडको लागतमा पुल निर्माणको काम अघि बढाएको थियो। तर भारतीय सीमा सुरक्षा बलले पटक पटक अवरोध गरेपछि आधा दशक बितिसक्दा पनि पुल बन्न सकेन। हामीसँग उपलब्ध डाटा अनुसार इन्डियन सुरक्षाकर्मीले नो अब्जेक्सन लेटर लिएर नआएसम्म त्यो सहमति नलिएर बनाएको पुल भनेर रोकेको अवस्थामा कन्ट्राक्टरलाई काम झन्डै 6-7 वर्षदेखि रोकेको पुल निर्माण अधुरै रहँदा नेपाल भारत आउजाउ गर्न जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यता छ। लाखौँ जनताको अप्ठ्यारो छ, यो पुल बन्नको लागि एकदम अत्यन्त जरुरी छ। यो हाम्रो चाहिँ नेपाल र भारतको मैत्री सम्बन्ध हो। यो चाहिँ जसो हाम्रो परिक्रमाको राजमार्गका परिक्रमा जो 15 दिनको परिक्रमा छ त्यसको लागि एक राम जानकी त्यहाँबाट इन्डियाबाट नेपालमा प्रवेश हुन्छ। 4 वर्ष इन्डियामा पर्छ, त्यसको लागि धेरै अप्ठ्यारो हुन्छ परिक्रमाको लागि। पुल निर्माणमा अवरोध गरेको भारतीय पक्षले नेपालको करिब 100 मिटर जमिन मिचेर सीमा स्तम्भ खडा गरेको छ। भारतले जमुनी नदीको किनारमा नेपाली जग्गा मिचेर 287 को 25 नम्बर पिलर खडा गरेको हो। स्थानीय हाम्रो यहाँ मुखियापट्टी मुसमनिया गाउँपालिका वडा नम्बर 5 को बेला गाउँ पर्छ यतातिर। यो चाहिँ हाम्रो पुरै नेपालमा पर्ने हो। यो नेपालमा पहिलादेखि नै हाम्रो नेपाली जग्गा हो। तपाईँहरूले हेरिराख्नु भयो, एउटा स्तम्भ चाहिँ त्यहाँ राखेको छ। अनि यसले के जाति गरेर एउटा चाहिँ यो नयाँ चाहिँ यहाँ एउटा आफ्नो हिसाबले राखेर फेरि अर्को ठ्याक्कै पुलको त्यसपछि त्यो पुल लगभग 5 साल पहिला बन्नु पर्थ्यो। यसको एकचोटि पहिला पनि राजदूतहरूलाई ल्याएर पूर्व मन्त्री हाम्रो रघुवीर महाशेठजीले ल्याउनु भएको थियो। त्यतिखेर पनि पहल जति हुनुपर्ने त्यति भएन। तर यसपालि जुन हाम्रो यसै निर्वाचन क्षेत्रबाट माननीय जुली कुमारी महतोजी निर्वाचित हुने बित्तिकै उहाँ चाहिँ आएर निरीक्षण गर्नुभयो अनि उहाँ चाहिँ पहल गर्नुहुन्छ भन्ने हामी यहाँ जनताको आशा छ कि यो कुरा अगाडि बढ्छ अनि हाम्रो यो पुल निर्माण भएपछि यतापट्टि इन्डियाको फुलहर अनि हाम्रो यो बेलाको यो दुइटै चाहिँ जोडेर अनि हाम्रो यता खेतहरू पनि यता पनि पर्छ अनि यसले गर्दा चाहिँ हामीहरूलाई धेरै ठुलो मर्कामा अहिलेसम्म पनि इन्डियाको जाति त्यतिकै छ भन्ने देखिरहेको छ। 8 साल अघि यसले पछि आएर सीमा हालेको छ। साबिक त्यो यताबाट छ, एउटा उहाँ राखेको छ पिलर साबिकको, त्यसबिचमा त्यो उत्तरतर्फ धक्लिएको सीमा भारतबाट धक्लिएको। यो पुल किन बनिरहेको छैन अहिलेसम्म? यो भारतबाट अवरोध गरिरहेको छ। के भन्छ भारतीय पुलिसले? अहिले मेरो सीमामा पर्छ, बोर्डरमा छ, म बनाउँदिनँ। पुल नहुँदा तपाईँलाई कतिको अप्ठ्यारो भइरहेको छ? धेरै अप्ठ्यारो हुन्छ। त्यो राम जानकीको यहाँबाट डोला जान्छ, 15 दिनको परिक्रमा हो, त्यो परिक्रमाको धेरै अवरोध भइरहेछ। भारतीय पुलिसले तपाईँहरूमाथि जाति पनि गर्छ? जातिकरण गर्नुहुन्छ, यहाँको एसएसपीले जाति गरिरहेछ। धनुषामा मात्रै होइन, पूर्वी तराईदेखि सुदूरपश्चिमसम्मका धेरै स्थानमा भारतीय पक्षले नेपाली भूमि कब्जा गरेको छ। आफ्नो तर्फबाट बलमिचाई गरी थुप्रै संरचना खडा गरेको छ। तर दैनिक आवाज जावतमा सहजताका लागि नेपाली भूमिमै नेपालले निर्माण गर्न लागेको पुलमा भने अवरोध सिर्जना गरेको छ। स्थानीय प्रशासन यसबारे बेखबर छैन, तर भारतीय दादागिरीका सामु निरीहता प्रकट गर्ने काम भइरहेको छ। धनुषाबाट सुमित मिश्रको रिपोर्ट।